हेलो व्हाट्स अप मेरो नाम हो नाम साम चाहिँदैन ठिक छ हामी सिधै मुद्दामा हामी चाहिँ अब थ्योरी अफ स्पेशल रिलेटिभिटीको हामी एउटा लेक्चर बनाउँदै जाँदैछौँ त के को थ्योरी अफ स्पेशल रिलेटिभिटीको अब यो लेक्चर यो हाम्रो पहिलेको त लेक्चर 00 हो ठिक छ हामी यसमा के भन्छ इन्ट्रोडक्सन्स लेभल कति कतिको हुन्छ त च्याप्टर के छ त च्याप्टर मतलब च्याप्टर नभनौँ टपिक्स के छ त क्या यसको भित्र टपिक्स हामी यो लेक्चरमा के टपिक्स कभर गर्न जाँदैछौँ के एउटा ब्रिफ इन्ट्रोडक्सन हुन्छ नि हाम्रो च्याप्टरहरूको बारेमा र कोर्सको लेभलको बारेमा हामी के गर्छौँ त डिस्कस गर्न जाँदैछौँ हो एन्ड फर्स्ट हामी के गर्छौँ त सबभन्दा पहिले लेभलको कुरा गरौँ अथवा लेभल कोर्सको लेभल के हुन्छ त बिएससी थर्ड इयर हो बिएससी थर्ड इयर टियु त्रिभुवन युनिभर्सिटीको थर्ड इयर ब्याचलरको थर्ड इयरको यो के हो त कोर्स छैन कोर्सको क्लासिकल मेकानिक्सको कोर्सभित्रको एउटा के हो त च्याप्टर हो के त क्लासिकल मेकानिक्सको कोर्सभित्रको एउटा के हो त च्याप्टर के हो त हाम्रो थ्योरी अफ स्पेशल रिलेटिभिटी अथवा स्पेशल थ्योरी अफ रिलेटिभिटी के हो त हाम्रो एउटा क्लासिकल मेकानिक्सभित्रको एउटा के हो त च्याप्टर हो र यो हाम्रो ब्याचलर थर्ड इयरको लागि यो लेक्चर इनफ हुन्छ स्पेशल थ्योरी अफ रिलेटिभिटीको बारेमा र अर्को एमएससीको टपिक्सहरू हामी के गर्छौँ त छुन्छौँ अलिअलि हो जस्तै के हो त मिन्स्काउस्की स्पेस टाइम जियोमेट्री हो यो मिन्स्काउस्की स्पेस टाइम जियोमेट्री के हुन्छ त ब्याचलर थर्ड इयरमा छैन तर एमएससीमा के छ त यो छ हो यो एमएससीको हामी अलिकति सुन्छौँ किनकि मिन्स्काउस्की स्पेस टाइम जियोमेट्री नपढिकन स्पेशल थ्योरी अफ रिलेटिभिटी पढेको जस्तो फिलै हुँदैन हो त्यही भएर यो पनि हामी के गर्छौँ जियोमेट्री पनि हामी पढ्छौँ र यसको हामी टपिक्सतिर आउँ अर्को टपिक्सहरू के हुन्छ त हो टपिक्स सबभन्दा पहिले हामी के गर्छौँ त ट्रान्सफर्मेसन पढ्छौँ क्या हामी के गर्छौँ त एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा जानको लागि हाम्रो के हो त एउटा सेट अफ ट्रान्सफर्मेसन के गर्छौँ त हामी पढ्छौँ ट्रान्सफर्मेसनको बारेमा पढ्छौँ के हो त ट्रान्सफर्मेसनमा के हो त एउटा ग्यालियन ट्रान्सफर्मेसन ग्यालियन एन्ड लोरेन्स ट्रान्सफर्मेसन के छ त हामीसँग दुईवटा ट्रान्सफर्मेसन छ ग्यालियन र लोरेन्स के छ त ट्रान्सफर्मेसन छ हो हामीसँग दुईवटा टाइपको ट्रान्सफर्मेसन छ र अर्को हामीले ट्रान्सफर्मेसन पढेपछि हामी के गर्छौँ त कन्सिक्वेन्स अफ लोरेन्स ट्रान्सफर्मेसन पनि पढ्छौँ हो लोरेन्स ट्रान्सफर्मेसनको कन्सिक्वेन्सहरू के गर्छ त रिजल्टहरू के छ त्यो पनि पढ्छौँ हो अब लोरेन्स ट्रान्सफर्मेसनको रिजल्टहरू के छ त जस्तै सबभन्दा पहिले टाइम डाइलेसन्स हो टाइम डाइलेसन लेन्थ कन्ट्र्याक्सन्स अनि त्यहाँदेखि अब प्याराडक्सहरू पनि हल्का हल्का छ प्याराडक्स पनि हामी ब्रिफमा पढ्छौँ है आवतलमा प्याराडक्स मात्रै त्यो अलिकति भन्यो त्यो त्यस्तो हुँदैन प्याराडक्स पनि हामी अलिकति डिपमै पढ्छौँ प्याराडक्सको रिजुलेसन पढ्छौँ तब मजा आउँछ प्याराडक्स इन्ट्रेस्टिङ हुन्छ र अर्को त्यहाँदेखि मास एनर्जी इक्विभ्यालेन्स के हो त हामी सबै फेमस इक्वेसन के छ त E=mc², तर हाम्रो आइन्स्टाइनले L=mc² लेखेको जस्तो लाग्छ L=mc², उहाँले L त्यतिखेर एनर्जीको बारेमा डिनोट गर्नुभएको जस्तो लाग्छ मलाई हो यो के छ त हामी E=mc², वान अफ द मोस्ट फेमस इक्वेसन हो के हो त्यो मोस्ट फेमस इक्वेसन मास एनर्जी इक्विभ्यालेन्स अब यही यसकै हामी सब टपिकमा एउटा के छ त E² m0c² प्लस pc² यो एउटा के छ त मास एनर्जी मोमेन्टम इक्विभ्यालेन्स हो यसको बारेमा हामी कुरा गर्छौँ र हाम्रो यो लगभग सकेपछि हाम्रो के छ स्पेशल थ्योरी अफ रिलेटिभिटीको बारेमा हाम्रो आदि भयो र अब त्यसपछि हामी के गर्छौँ त जियोमेट्री पढ्छौँ के GEOMER जियोमेट्री अफ स्पेस टाइम हो अब
जियोमेट्रीको हेल्पबाट हामी भिजुअलाइज गर्न खोज्छौँ कि लेन्थ कसरी कन्ट्र्याक्ट भइरहेछ के टाइम कसरी डाइलेट भइरहेछ हो यो के चाहिँ स्पेस टाइम जियोमेट्री पनि भन्छ अथवा 4D हो 4D को बारेमा हामी के गर्छौँ त कुरा पनि गर्छौँ र हाम्रो फर्स्ट मान्छे भनेको मिन्स्काउस्की हो उहाँकै नाममा छ मिन्स्काउस्की स्पेस टाइम र यो लेक्चरमा हामी के गर्छौँ त ग्यालियन ट्रान्सफर्मेसनको बारेमा हामी कुरा गर्छौँ ल फर्स्ट टपिक छ हाम्रो ग्यालियन ट्रान्सफर्मेसन के छ त ग्यालियन ट्रान्सफर्मेसन हो GALLI ओहो स्पेलिङ मिस्टेक भएछ ग्यालियन ट्रान्सफर्मेसन अब सुरुमा ट्रान्सफर्मेसन अब के हो भन्दाखेरि हामीसँग दुईटा के हुन्छ त फ्रेम अफ रेफरेन्स छ दुईटा कोअर्डिनेट सिस्टम छ फ्रेम अफ रेफरेन्स भनेको दुईटा कोअर्डिनेट सिस्टम हो दुईटा कोअर्डिनेट सिस्टमको बिचमा एउटा रिलेसन्स दिन्छ नि जुन त्यो दुईटा कोअर्डिनेट सिस्टमको बारेमा रिलेसन्स दिन्छ त्यसलाई नै हामी के भन्छ त इक्वेसन्स अफ ट्रान्सफर्मेसन भन्छौँ के भन्छ त इक्वेसन्स अफ ट्रान्सफर्मेसन्स भनेको यस्तो इक्वेसन्स हो दोज इक्वेसन्स which gives the relations between two coordinate system coordinate system भनेको frame of reference के हो त frame of reference coordinate system भनेको के हो त frame of reference equation of transformation भनेको त्यही हो के हो त दुईटा कोअर्डिनेट सिस्टमको बारेमा रिलेसनशिप दिन्छ नि त्यसलाई के भन्छ त हामी इक्वेसन्स अफ ट्रान्सफर्मेसन भन्छौँ हो इक्वेसन अफ ट्रान्सफर्मेसन भन्छौँ हो र हामीसँग दुईटा इक्वेसन अफ ट्रान्सफर्मेसन छ एउटा त ग्यालियन वेभ छ अर्को त के छ लोरेन्स ट्रान्सफर्मेसन हामी यो लेक्चरमा ग्यालियन पढ्छौँ र अर्को हामी पार्ट बीमा के गर्छौँ त लोरेन्स ट्रान्सफर्मेसनको बारेमा पढ्छौँ ठिक छ अब ग्यालियन ट्रान्सफर्मेसनको बारेमा गर्दाखेरि हामी अब दुईटा सेट अफ कोअर्डिनेट लियौँ let us consider two frame of reference अथवा two different set of coordinate हो कोअर्डिनेट हामी के भन्छ दुईटा फ्रेम अफ रेफरेन्स लियौँ अथवा दुईटा भिन्दा सेट अफ कोअर्डिनेट लियौँ हो र एउटा के छ त एउटा कोअर्डिनेट सिस्टम के छ त यो कोअर्डिनेट सिस्टम भयो एज फ्रेम हो र एज फ्रेम अफ रेफरेन्समा हामी एक्स वाई एन्ड जी हो के छ यो भयो अब एउटा वाई फ्रेम अफ रेफरेन्स छ के छ त वाई रे एस प्राइम फ्रेम हो एउटा के छ त एस प्राइम फ्रेम छ यसको सेट अफ कोअर्डिनेट के भयो त एक्स प्राइम वाई प्राइम जी प्राइम हो अब लेट अज्युम दैट लेट एट t इक्वल्स टु 0 यसको ओरिजिन ओ प्राइम भनौँ यसको ओ भनौँ लेट एट t इक्वल्स टु 0 the o and o prime are coincide coincide यस्तै हुन्छ हैन कोइन्साइड मतलब दुवै के छ त टाइम t इक्वल्स टु 0 हुँदाखेरि दुवै के छ त o र o प्राइम के छ त एउटै ठाउँमा थियो के छ त एउटै ठाउँमा थियो भनेपछि आफ्टर टाइम t यसले के गर्छ त लेट यो के हो त v भन्ने भेलोसिटीमा मुभ भइरहेछ हो एन्ड अर्को लेख्छौँ त लेट s प्राइम इज मुभिङ with v velocity
v velocity with v velocity relative to relative relative to s frame. No, s prime frame of reference के हो त v velocity relative to s बाट मुभ भइराछ भनेपछि टाइम इज इक्वल्स टु टाइम t मा यसले डिस्टेन्स ट्राभल कति गर्छ त vt vt के हुन्छ त टाइम ट्राभल हुन्छ सिन्स डिस्टेन्स velocity इज इक्वल्स टु dt भनेपछि डिस्टेन्स भनेको के हुन्छ त vt हुन्छ हो हो कति ट्राभल गर्छ त vt vt ट्राभल गर्छ भने नाउ अब vt ट्राभल गर्छ भने एट टाइम इज इक्वल्स टु t मा कति हुन्छ त एट t इज इक्वल्स टु t सेकेन्ड टाइम t इज इक्वल्स टु t सेकेन्ड हुँदाखेरि x इज इक्वल्स टु कति हुन्छ त s प्राइम फ्रेम अफ रेफरेन्समा हेर्दाखेरि x भनेको vt प्लस यो कति छ त यो यति vt यो कति भयो त यो vt प्लस x प्राइम हो कि हैन हो x प्राइम vt प्लस x प्राइम अथवा x प्राइम प्लस vt हो यो भयो यसलाई यसरी लेख्न सक्छौं x प्राइम इज इक्वल्स टु x माइनस vt हो भयो अब यहाँनिर के छ त एउटा अजम्पसन पनि के मान्नु त y प्राइम इज इक्वल्स टु y छ z प्राइम इज इक्वल्स टु z हुँदाखेरि यहाँ हामीले के भनेको छौं त दुईटा प्यारलल छ ठीक छ यो दुईटा प्यारलल को केसमा के हुन्छ त x प्राइम इज इक्वल्स टु x माइनस vt हुन्छ र y प्राइम इज इक्वल्स टु y हुन्छ र z प्राइम इज इक्वल्स टु z हुन्छ र यसलाई नै हामी के भन्छ त इक्वेशन्स अफ ट्रान्सफर्मेशन्स हो यसलाई नै के भन्छ हामी ग्यालियन इक्वेशन्स अफ ट्रान्सफर्मेशन्स के भन्छ त्यसलाई ग्यालियन इक्वेशन्स अफ ट्रान्सफर्मेसन र एउटा इक्वेसन छुटेछ हाम्रो क्लासिकल मेकानिक्समा के छ त हाम्रो t इज इक्वल्स टु t प्राइम हुन्छ भन्ने छ हो क्लासिकल मेकानिक्समा अथवा ग्यालियन ट्रान्सफर्मेसनमा t इज इक्वल्स टु t प्राइम हुन्छ हो त्यसो भने यसलाई म एउटा म्याट्रिक्स फर्ममा लेख्दाखेरि x प्राइम y प्राइम g प्राइम t इज इक्वल्स टु कति हुन्छ त x को ठाउँमा कति छ त 1 ओके 1 छ माइनस v छ माइनस v t y को ठाउँमा कति छ त y को ठाउँमा या y छ 1 छ ओके x y g t ओके न अब यो रोले यो मल्टिप्लाई हुन्छ ओके न त्यने x कति छ फर्स्टमा x 1 छ 0 छ y कम्पोनेन्ट 0 छ t भनेको माइनस v छ हो सेकेन्ड इक्वेसनमा y प्राइम इज इक्वल्स टु x कम्पोनेन्ट 0 छ y 1 छ 0 0 छ z मा के छ त यो 0 छ 0 छ 1 छ 0 छ अनि यसमा t मा कति छ त 0 छ 0 छ 0 छ 1 छ यो के हो त ग्यालियन ट्रान्सफर्मेसन मैट्रिक्स अफ ग्यालियन ट्रान्सफर्मेसन यदि यसमा अलिकति कन्फ्युजन यो म्याट्रिक्समा अलिकति कन्फ्युजन लाग्यो भने यो मात्र यो माथिको मात्र बुझे पुग्छ है हो त बुझे पुग्छ अब इन्भर्स कस्तो हुन्छ त इन्भर्स अफ दिस ट्रान्सफर्मेसन अब इन्भर्स कस्तो हुन्छ त अब यहाँ के छ त x निकालेछौं x प्राइम युज गरेर हो x प्राइम को हामीसँग त्यो रिलेटिभबाट युज गरेर अब यहाँ y इन्भर्स कस्तो हुन्छ त इन्भर्स भनेको x इज इक्वल्स टु x प्राइम प्लस vt हो y इज इक्वल्स टु y प्राइम g इज इक्वल्स टु g प्राइम एन्ड देन t इज इक्वल्स टु t प्राइम हो यो के हो त इन्भर्स भयो इन्भर्स इक्वेशन्स अफ ट्रान्सफर्मेसन
त्यो इक्वेसनको इन्भर्स भयो हो। यो के हो त हाम्रो ग्यालियन ट्रान्सफर्मेसन्स भयो। ठिक छ, आजको लेक्चर यही समाप्त गरौँ र अर्को पार्ट 2 मा हामी के गर्छौँ लोरेन्ज ट्रान्सफर्मेसनको बारेमा के गर्छौँ हामी केही डिस्कस गर्छौँ। सबभन्दा पहिले लोरेन्ज ट्रान्सफर्मेसनको डिस्कस गर्नुभन्दा पहिले हामी के गर्छौँ स्पेशल थ्योरी अफ रिलेटिभिटीको बारेमा पोस्टुलेट हामी के गर्छौँ डिस्कस गर्छौँ। अनि त्यहाँदेखि इन्कम्प्याटेबल अफ ग्यालियन ट्रान्सफर्मेसन हामी त्यो पनि कुरा गर्छौँ हो। ठिक छ, आजको लागि बाई बाई, हेभ अ गुड डे।